भगवान बुद्धको 65औं जन्मदिवस परेको हुनाले यहाँहरू सबै सबैमा बुद्ध पूर्णिमाको बुद्ध जयन्तीको बुद्ध जन्म जयन्तीको धेरै धेरै शुभकामना आशीर्वादहरू सबै सबै भक्तजन धर्मावलम्बीहरूमा हामी दिन चाहन्छौँ समस्त लामागणहरूबाट र यसपालि बुद्ध जन्म जयन्ती सँगसँगै साथसाथै सगादावा महिना पनि सँगै पढ्न गएको हुनाले गर्दा योपालि एकदमै अब यो महिनालाई चाहिँ एकदमै ठुलो तिथि मानिन्छ र यो 3 वर्षमा चाहिँ एकखेप चाहिँ बुद्ध पूर्णिमा र सगादावा चाहिँ सँगै पढ्न जान्छ र त्यस कारणले गर्दा यो मलाई एकदमै अब ठुलो पर्व भएकोले गर्दाखेरि सबै सबै भक्तजन सबै सबै धर्मावलम्बी सबै सबै मानवहरूमा धेरै धेरै अब शुभकामना साथसाथै बुद्धको आशीर्वाद सबै सबैमा रहोस् भन्ने हामी यहाँबाट सबैलाई शुभकामना दिन चाहन्छौँ र विशेष गरी योपालि अब हामीले सधैँ चाहिँ एकदमै भव्य साथ हामीले यसरी अब बुद्ध पूर्णिमा मनाउन सक्यौँ योसँग 2 साल भइसक्यो हामीले यसरी अब मान्न नसकेको यो COVID-19 अब महामारीको कारणले गर्दाखेरि सधैँ अब हामीले यसरी अब छुइकोटहरू बुद्धको धर्मशास्त्रहरू धर्मग्रन्थहरू त्रिपिटकहरू अब यसरी हामीले सहर परिक्रमा गर्ने गर्थ्यौँ र 2 वर्ष भयो योपालि अब हामीले यसरी गर्न सकिरहेको छैनौँ यो एकदमै अब हामीले अब एउटा दुःखको कुरा पनि हो एउटा अब हामीले धर्म गर्नु नपाउनु एउटा धर्म एउटा यसरी पुण्यहरू कमाउनु नपाउनु एउटा दुःखद अब समयहरू यो समय र यो यस्तो खालको महामारी चाहिँ अब अहिले यत्रो समयमा योपालि फर्स्ट टाइम अब यस्तो खालको समयहरू हामीले मान्छेले अब झेल्नु परिरहेको छ यसको फेस गर्नु परिरहेको छ यो खालको महामारीको यस्तो महामारी यस्तो समय चाहिँ कहिले पनि आएको थिएन यस संसारमा त्यस कारणले गर्दा अब हामीले यति बेला चाहिँ अब हामीले यसरी धर्म गर्नु एकदमै जरुरी छ धर्ममा आस्था राख्नु एकदमै जरुरी छ अब धर्म र अब भगवान्प्रति मात्रै अब हाम्रो एउटा आस्था र विश्वास छ अब यस्तो महामारीहरूबाट हामीलाई जोगाइदिने सबै मानिसलाई जोगाइदिने र यसपालि गुम्बामा यति डरलाग्दो अब यो दार्जिलिङ तामाङमा चाहिँ एकदमै भयङ्कर अब भिड हुन्थ्यो है 10,000-15,000 उँभो मान्छे आउँथ्यो सधैँ तर अब योपालि यस्तो महामारीको कारणले गर्दा कोही पनि आउनु सकेन र सबैलाई म यही भन्न चाहन्छु अब सबैजना घरमै बसेर पनि अब यसरी अब हामीले आजको दिनमा पुण्य कमाउनु सकिन्छ घरमै बत्तीहरू बालेर है पूजाहरू गरेर दीपहरू बालेर धुपहरू बालेर हामीले एउटा पुण्यको सञ्चय गर्न सकिन्छ साथसाथै सबै कोभिडको कारणले गर्दाखेरि महामारी कारणले गर्दाखेरि जति पनि ज्यान गुमाउनेहरू छ उहाँहरूको निम्ति पनि हामीले एउटा प्रार्थना गरिरहेको छौँ बिहानदेखि नै उहाँहरूको आत्माले शान्ति पाउनु उहाँको आत्माले अर्को जीवन राम्रो पाउनु भनेर अब हामी सबैले नै एउटा गवा भन्छ अनि हामी सङ्कल्प गरिरहेको छौँ उहाँको निम्ति पनि प्रार्थना गरिरहेको छौँ र सबै सबै अरू मानि घरमा घरबाटै बसेर आफ्नो पूजा घरमा बसेर पूजा गर्नेहरूलाई पनि अब यही सङ्कल्प गरिदिने म यहाँबाट अनुरोध गर्छु कि सबै अब कोभिडमा कारणले गर्दाखेरि ज्यान गुमाउने सबैको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस् मलम गरिदिनुहोस् भन्दै म यहाँबाट सबैलाई म बिन्ती सघाउन चाहन्छु खासमा चाहिँ आजको दिन चाहिँ अब यो त्रिवेद पवित्र दिवस पनि भन्छ अनि अब हामी नेपाली बुद्धिस्ट र यो एसियन कन्ट्री जति पनि बुद्धिस्ट कन्ट्रीहरू छ उहाँहरूले चाहिँ एउटा यो बुद्ध पूर्णिमालाई चाहिँ एउटा महिनाको रूपमा हेर्ने गरेर चाहिँ खालि एउटा हामीले एउटा नेपाली महिना वैशाखी पूर्णिमालाई चाहिँ हरेक वैशाख पूर्णिमालाई चाहिँ एउटा बुद्ध पूर्णिमा मान्ने गरेर आइरहेको छ तर हाम्रो टिबेटन बुद्धिज्ममा चाहिँ सगादावालाई चाहिँ उहाँहरूले एउटा उयो दिएको छ इम्पोर्टेन्ट दिएको छ खासमा चाहिँ यो सगादावा र बुद्ध पूर्णिमा चाहिँ खासमा चाहिँ एउटा नै हो तर हाम्रो तिथि र तारिकको महिनाको फरकले गर्दाखेरि चाहिँ अनि अलग अलग पछि छुटेर गयो हामीले चाहिँ खालि यो महिनालाई पक्र्यौँ नेपाली बुद्धिस्टहरूले चाहिँ तामाङहरू भयो अरे श्रीरङ्गनहरू छ थाइल्यान्डहरू छ त्यो चाहिँ अब हामीले वैशाखी पूर्णिमालाई चाहिँ अब हामीले एउटा जन्म जयन्ती माने गर्यो वास्तवमा चाहिँ आजको पूर्णिमा चाहिँ के हो भन्दा चाहिँ आजकै पूर्णिमा चाहिँ उहाँले जन्म भएर भएको पछि फेरि उहाँ ज्ञान प्राप्त गर्नुभयो
है इन्लाइटमेन्ट पाउनुभयो, बुद्ध ज्ञान प्राप्त गर्नुभयो भगवान बुद्धले। त्यति बेला पनि वैशाख पूर्णिमै परेको थियो र साथसाथै पछि फेरि उहाँ परिनिर्वाण भएर जानुभयो संसारबाट। त्यति बेला पनि यही वैशाख पूर्णे नै परेको हुनाले गर्दा चाहिँ यसलाई चाहिँ त्रिपवित्र दिवस पनि भनिन्छ। अनि यो चाहिँ तिनवटा चिज चाहिँ यही महिनाको पूर्णेलाई परेकोले गर्दाखेरि चाहिँ अनि एकदमै अब यसलाई चाहिँ अब ठुलो मानिन्छ, गम्भीर धाव पनि भनिन्छ। त्यस कारणले गर्दा यस्तो ठुलो पुण्य तिथिलाई चाहिँ अब हामीले राम्रो धर्मको काम गऱ्यौँ भने चाहिँ यो चाहिँ ठुलो हामीले एउटा धर्म गर्दा पनि लाखौँमा परिणत हुने, करोडौँमा परिणत हुने त्यो खालको एउटा पुण्यतिथि हो भन्छ। र पछि गएर यो सागा धवा चाहिँ अब हामीले टिबेटन बुद्धिज्ममा चाहिँ अब हामीले चाहिँ एउटा यसलाई चाहिँ तिथिमा मान्ने भएकोले गर्दा चाहिँ तिथि चाहिँ अब अगाडि पछाडि गडबड भइरहन्छ, त्यसले गर्दाखेरि चाहिँ तिन वर्षमा चाहिँ फेरि अब सँगै बुद्ध जयन्ती र सागा धवासँगै पढ्न जान्छ। अरू बेला चाहिँ अब हामीले खालि एउटा वैशाख पूर्णिमालाई मात्रै अब हामीले नेपाली बुद्धिस्टहरूले चाहिँ एउटा वैशाख पूर्णिमालाई चाहिँ उहाँको जन्म जयन्ती मान्ने मान्न गएकोले गर्दाखेरि त्यसरी अब छुट सागा धवा र बुद्ध पूर्णिमा चाहिँ त्यसरी छुटेर गएको हो। वास्तवमा चाहिँ एउटै हो दुईवटा हामीले यो त्रिपवित्र दिवस चाहिँ भनेपछि चाहिँ यो चाहिँ जन्म र उहाँको जन्म अनि उहाँको इन्लाइनमेन्ट पाउनुभएको र उहाँले महापरिनिर्वाण गर्नुभएको चाहिँ यो चाहिँ सबै एउटैमा परेको हुनाले गर्दा चाहिँ अब सागा धवा र बुद्ध पूर्णिमा चाहिँ वास्तवमा एउटै नै हो। खालि एउटा तिथि र यो महिनाले छुट्टिने गर्दाखेरि चाहिँ यो टिबेटन बुद्धिज्ममा चाहिँ सागा धवालाई मान्ने गर्छ र अब नेपाली बुद्धिज्महरूले चाहिँ एउटा वैशाख पूर्णिमालाई चाहिँ उहाँको जन्म जयन्ती मान्ने गइरहेको छ अहिलेसम्म। त्यो त्यसरी गएर चाहिँ अनि त्यस्तो भएको हो। न्युजद्वारा अब च्यानलद्वारा हामीले अब सबैलाई अवगत गरेको थियौँ, अब गुम्बा चाहिँ बुद्ध पूर्णिमाको दिन बन्द हुन्छ, तपाईँहरू कोही पनि नआइदिनुहोस् भनेर अब हामीले बिन्ती चढाएको थियौँ। तर पनि अब भक्तजनहरू अब आइराख्नु भएको छ, बाहिर कुरिराख्नु भएको छ गेटमा, है हामीले बेड बन्द गरिरहेको छौँ। अन्त एकदम अब हामीलाई पनि विश्वास लाग्छ अब यसरी गुम्बाभित्र दर्शन गर्नु नपाउनु, है हामीले पूजा गर्नु नपाउनु, एउटा बत्ती बाल्नु नपाउनु भने त एकदमै दुःखद कुरा हो। र हामी त्यसलाई ध्यान राख्दै अब हामीले एक एकजना दुई दुईजना गरेर चाहिँ उहाँलाई लु अब एउटा दर्शन चाहिँ गर्नु, एउटा बुद्धको दर्शन चाहिँ गर्नु र एउटा बत्ती चाहिँ बाल्नु भनेर चाहिँ हामीले एकजना दुईजना चाहिँ छिराएर चाहिँ उहाँलाई फेरि तुरन्तै पठाइदिइहाल्ने अब त्यस्तो गर्दैछौँ। तर भिड चाहिँ छैन, त्यस्तो खालको भिड भएन, एक दुईजना अब गेटमा आएर प्लिज भन्ने अब त्यस्तो गरिरहेको छ। र उहाँहरूलाई चाहिँ अब हामीले एकदमै अब थुन्नु पनि मिलेन, एउटा धर्मस्थलमा अब हामीले एउटा उहाँलाई यस्तो भक्ति ल्याइरहेको छ। आजको दिनमा फेरि मान्छे यस्तो फ्रस्ट्रेसन भइरहेको छ कि अब आज यो महामारीले गर्दाखेरि उपाय छैन मान्छेलाई के गर्ने, कसो गर्ने, कहाँ जाने। र आज यत्रो ठुलो तिथिमा चाहिँ अब हामीले अब जे जस्तो भए पनि आजको चाहिँ अब हामीले यसरी बुद्धलाई प्रार्थना गऱ्यौँ भने चाहिँ कतै यस्तो महारोग महामारीहरूबाट पनि हामीले मुक्त पाउँछौँ कि भन्ने सायद धर्मलम्बीहरूमा भक्तहरूमा एउटा आशा पनि होला, त्यो आशाले पनि आउनुभएको होला। तर अब हामीले त्यसलाई एकदमै प्रबन्ध प्रकारले है एकजनालाई खालि एकजना दुईजना गर्दै खालि अलिकति भगवान् बुद्धको फेस मात्रै हेर्नु लागि, उहाँलाई दर्शन मात्रै गर्नु लागि मात्रै अब हामीले दिइरहेको छौँ, उहाँहरू एकदम फर्किहाल्छ। त्यस्तो केही तपाईँले पनि देख्नुभयो होला, यहाँ भिडभाड त्यस्तो केही पनि छैन। बुद्धले पहिला जन्म पनि यही समयमा लिनुभएको हो र यही समयमा उहाँले शिक्षा हासिल गरेर ज्ञान प्राप्त गरेको पनि हो। त्यस पछाडि यो संसार त्यागेर जन्म पनि यही दिन जन्मभएको उहाँ। त्यसरी नै हामी यो बुद्धिज्मले चाहिँ जति पनि हामी बुद्धिज्महरू छोडेर बसेको छौँ जहाँसुकै त्यसरी यो हामीले एकदम नै मान्ने चलनहरू गर्ने शुभ राम्रो दिनमा चाहिँ मान्ने चलनहरू थियो। तर हाम्रो एउटै दुःख लाग्दो के छ भने यो हामी करिब करिब दुई वर्ष भयो अहिलेको विभिन्न नराम्रो रोगहरूले यसरी हामीलाई सताइराखेको छ। हाम्रो संसारमा सारा प्राणीहरू
ज्यान गुमाइराखेको छ, तिनीहरूलाई कुनैले आफ्नो पाराले पाठ पूजा गर्नु पाएको छैन, तिनीहरूलाई कुनैले मुक्त गर्नु पाएको पनि छैन। त्यसरी विपत्ति भएर मरेको प्राणीको निम्ति हामी गुम्बामा बसेर लामाहरू यसरी अब भिडभाड नगरे पनि हामी भित्री ज्ञानबाट यसरी उहाँहरूलाई मुक्त होस्। संसारको सारा प्राणी चाहिँ हाम्रो आमा बाबुहरू भन्दो रहेछ, महानाम गन्थ विसर्जन थम्जे भनेको चाहिँ जति नि जलमा थलमा भएको प्राणीहरू चाहिँ हाम्रो सबै आमा बाबुहरू रहेछ। कारण कसरी भने ठुल्ठुलो महापुरुषहरूलाई ठुल्ठुलो गुरुहरूलाई मात्रै रिम्बुचे भन्छ, तपाईँ हामी पनि सबै रिम्बुचे। यस्तो जन्म त हामीले कडरुङ लिइसक्यौँ, तर तपाईँ हामी बताउन सक्दैनौँ, किन सक्दैनौँ? हाम्रो डिप्सी भन्छ, डिप्सी भनेको चाहिँ हामीलाई पापले भरिपूर्ण छ, त्यसरी हामी पूर्वजन्मको केही पनि बताउन सक्दैनौँ। अनि ठुल्ठुलो गुरु रिम्बुचेहरूले चाहिँ अवतारीहरू भन्छ, अवतारीहरूलाई चाहिँ उनीहरू लोभ लाभ माया ममता केही उनीहरू सबै त्यागेको हुन्छ, जतिसुकै पैसा भए पनि उनीहरूले गुम्बा बनाइराखेको हुन्छ, गरिब दुःखीको छोराहरूलाई सबैलाई पढाइराखेको हुन्छ, खाना दिइराखेको हुन्छ। त्यसरी नै उहाँहरू चाहिँ पुनर्जन्मको बालक जन्म भएपछि फेटफेट बताउन सक्छ, तपाईँले बताउन सक्दैनौँ। त्यो चाहिँ हामी चाहिँ म मेरो सम्पत्ति, मेरो घर, मेरो छोरा, मेरो छोरी, मेरो बुढी, मेरो यस्तो मेरो दाजुभाइ भन्ने म र मेरोमा बुझेको चाहिँ गर्दै हामी त्यसमा हामी चाहिँ बताउन सक्दैनौँ। त्यसरी 84 लाखमा हामी यस्तो जन्म हामी कति लिइसक्यौँ त्यो कुरोहरू हामी बताउन सक्दैनौँ। र अहिले पनि यसरी अब देशभरि हाम्रो आमा बाबुहरू यसरी कोही खानु नपाएर, कोही कस्तोको नराम्रो रोगले, कोही छुनी नहुने, कोही आफ्नो जातीय अनुसारको के पाठ पूजै गर्नु नपाउने गरी त्यसरी मरिराखेको साह्रै दुःख लाग्दो छ यो धर्ममा गहिराईमा हेर्नु हो भने। त्यसरी हामी लामाहरू गुम्बामा बस्छ मात्रै, अब गुम्बामा किन बसेको भन्ने होइन, हामी यसरी सारा प्राणी चाहिँ यसरी मुक्त होस् भनेर उहाँको निम्तिहरू पनि यसरी बुद्ध जयन्तीमा पनि नभएर अरू बेला पनि हामी पढिराखेको हुन्छौँ। पढ्नु पनि पर्छ, हाम्रो कर्तव्य हो सारा प्राणी हाम्रो आमा बाबुहरूलाई मुक्त गराउनु पर्छ। हाम्रो अब त्यो छेउमै नगए पनि भित्र ज्ञानबाट कति यहाँ धेरै त्यसरी कोरोनाले मर्ने मान्छेहरू धेरैजना आयो, पढिदिनुहोस् भन्छ, जानु त पर्ने हो, हाम्रो कर्तव्य हो लामाको, तर अब बाँच्नु पनि पऱ्यो बचाउनु पनि पऱ्यो। तर हामी गुम्बामै बसे पनि उहाँहरूको निम्ति राम्रोसँग पाठ पूजा गर्ने, राम्रोसँग पढ्ने, मुक्त होस् भनेर यसरी नै हामी सम्झेर गरिराखेका छौँ अरू बेला पनि। अब हाम्रो यो तामाङ गुम्बा चाहिँ अब तामाङ समाजको गुम्बा र अब अरू अरू गुम्बाहरू त सबै लक गरिरहेछ, तर पनि अब धर्मभक्तहरू कति आएर बसिरहनु भएको छ गेटतिर, के हामीलाई र पनि भिडभाड गरेको छौँ न हामीले, अब कोही यसो एउटा दुईवटा फटफुट हामीले सबबाट नगर्ने नै विचार गरेको यस्तो भिडभाड। अब उहाँहरू सबै आशा राख्ने 15-20 हजार जति यो बुद्ध जयन्तीमा यहाँ धर्मभक्तहरू आउनुहुन्थ्यो, यसरी आउनु नसक्दा उहाँहरूलाई पनि धेरै बिमज्जा छ। त्यसरी हामी लामाहरूलाई पनि अब त्यस्तो अब धर्मप्रति आस्था गर्ने आमा बाबु दाजुभाइहरू त्यसरी गुम्बाभित्र यसरी उनीहरूलाई पनि भित्र आउनु नपाउँदा अहिलेको देशको स्थिति नै त्यस्तो छ, यसमा कुनैले गुनासो गर्नु पनि हुँदैन। हाम्रो आमा बाबुहरूले के गर्नु पऱ्यो, अब बुद्ध जयन्ती मात्रै होइन अरू बेला पनि यसरी अब सारा प्राणीहरू आफ्नो कल्चर अनुसार कसैले पढ्नु पाएको छैन, हाम्रो फ मुवा भन्छ केही पाएको छैन, घरमै बसेर पनि हामीले हाम्रो जातीय अनुसार आफ्नो आफ्नो पाराले मानि गर्ने, भजगुरु गर्ने, अब हामी पनि अब के हो अनित्य, भरै मर्छ कि भोलि मर्छ, हाम्रो केही टुङ्गो नै छैन, हाम्रो पनि केही ग्यारेन्टी छैन। त्यसरी हामीले पनि मर्छु भनेर एक दिन राम्रोसँग सम्झिनुपर्छ भन्छ हाम्रो धर्मले। अनि अर्को मरेको मात्रै देख्छ अरे, आफू मर्ने दिन हामीले कहिले देखेको हुँदैन। र हाम्रो के पनि छ भने हाम्रो चलनहरू हाम्रो आमा बाबु दाजुभाइ सबै कति अब सबै त्यस्तो छैन, जुन दिन आपत पऱ्यो त्यही दिन मात्रै भगवान् सम्झिने चलनहरू पनि छ हाम्रो। जुन दिन अब ठुलो भुइँचाल आउँछ, यस्तो रोगहरू आउँछ, हैजाहरू आउँछ, यति बेला चाहिँ भगवान्लाई साह्रै आशा राखेको हुन्छ उनीहरूले। त त्यो मात्रै नभएर हामीले 24 घन्टा भगवान्लाई चाहिँ कहिले बिर्सिनुहुन्न, आत्मविश्वास भित्रबाट चाहिँ हृदयबाट चाहिँ बाहिरदेखि एउटा नभए पनि भगवान्लाई चाहिँ कहिले बिर्सिनु सक्नु हुँदैन हामीले। अब हिन्दू धर्मले के गर्नुपर्छ, क्रिस्चियनहरूले के गर्नुपर्छ, आफ्नो जातीय अनुसारको चाहिँ सबैले नै यसरी सारा प्राणीलाई मुक्त पाओस्
भनेर चाहिँ हामीले ध्यान दिनु पर्दछ हाम्रो धर्मले चाहिँ त्यो भन्छ अब हुन त मैले अब सबै धर्म पढेको छुइनँ अरू धर्ममा त्यति ज्ञान छैन मलाई हाम्रो धर्मले चाहिँ त्यो भन्छ सारा प्राणीलाई चाहिँ पहिला मुक्त गर्नु सक्नुपर्छ हो भन्छ त्यसरी यसरी सारा प्राणी चाहिँ हाम्रो आमा बाबुको हो अहिले जन्म अहिलेको आमा बाबु मात्रै चिन्छ पुनर्जन्मको आमा बाबुहरू हामीले चिन्नु सक्दैन किनभने हामी अघि पनि भने पापले यसरी मुक्त भएको छ त्यसरी यसरी अब भगवान् बुद्धको यसो शुभ दिनहरू राम्रो दिनहरूमा अहिले पूजाहरू एउटा बत्ती बाल्दा हजारौँ बालेको जस्तो एक रुपियाँ दान गर्दा हजारौँ दान गरेको जस्तो यस्तो महत्त्वपूर्ण दिनहरूमा अनि हामीले पनि यही अक्षरमा यसरी यहाँ कार्यक्रम सेट गर्नु त मिल्दैन अहिले देशमा यस्तो भइराखेको छ सरकारको नियमलाई उल्लङ्घन हुन्छ यो उल्लङ्घन हामीले खासै गर्नु खोजेको चाहिँ होइन यो हामीले अब भित्रभित्रै गुपचुपमै पढ्नु खोजेको यहाँभित्र त्यसो गर्दा पनि भक्तजनहरू फाटपुटि एक दुईजना त्यत्रो भिड त गरेको छैन आइरहेको छ एउटा दुईवटा आयो गइसक्यो कोही छैन त्यसरी हामीले धर्म गर्नु चाहिँ अरू बेला पनि सिक्नुपर्छ हामीले जुन दिन आपत पऱ्यो साह्रो भुइँचा लाग्यो त्यो दिन भगवान् सम्झिन्छ मान्छेले अहिले अब देशमा यस्तो नराम्रो रोगहरू आएको छ यति बेला सबैले ध्यान दिन्छ त्यसरी होइन भन्छ धर्मले चाहिँ चौबिसै घन्टा भगवान्लाई चाहिँ राति दिन्छ कहिले बिर्सिनु हुँदैन भन्छ हाम्रो धर्मले चाहिँ पहिलादेखि पनि यस्तो आइराखेको रोगहरू अब अहिले यो झट्टै आउँदा चाहिँ यसको उपचार दबाईहरू अब विज्ञान डक्टरहरूले गरिरहेको छ गर्नु त यो पत्तो लाग्न सक्यो यो मलाई थाहा भएको के थियो पहिले भन्नु तपाईँहरू यस्तो पहिलादेखि पनि धेरैवटा आइराखेको पहिला मलाई थाहा हुँदा के थियो भने यस्तो कद्रे हुने रोग थियो त्यो रोग कसैले छुनु हुन्थेन केराको पत्तामा लडाइराख्थ्यो त्यसलाई डक्टरहरूले नियन्त्रण गर्यो त्यस पछाडि मलाई थाहा भएको टिबी आयो टिबीको डक्टरहरूले टिबी कसैले छुनु हुँदैन सर्छ यसरी भन्थ्यो त्यो चाहिँ आफ्नो पुण्य एन्सरको त्यसरी त्यो रोगले नियन्त्रण गर्यो अनि त्यो भगवान्सँग त्यो आफ्नो रोगलाई अब गर्छ गर्नु त डक्टरहरूले वैज्ञानिकहरूले गर्दैन होइन तर आफ्नो त्यो पुनर्जन्मको त्यो पुण्य चाहिँ हामीले पाप चाहिँ के छ त्यो बिहोर नै पर्छ भन्छ हामीले त्यसरी त्यसरी नै अब यो पनि आफ्नो पुण्य एन्सरकै हो यो हामी कति मरिरहेको छ कति मरेको छैन हामीले पुनर्जन्ममा के गरेको छ त्यो त हामीले बिहोर्नै पर्छ भन्छ अहिले हाम्रो ले जुडे भन्छ त्यसमा चाहिँ हाम्रो एउटा पुस्तक पाइन्छ त्यसरी अब सबैलाई यो रोगलाई पनि हामीले सकारात्मक रूपमा हेर्न सकिन्छ है सकिन्छ यस्तो सकिन्छ सकिन्छ अब मर्नु त अब मर्दैछ तर सबै त मरेको छैन नि सबै त मरेको छैन नि त्यो आफ्नो पूर्वजन्मको पुण्य अनुसारको फल हुन्छ भन्छ कुनै चाहिँ अब जन्मेको बित्तिकै मर्नुपर्ने त्यो त्यसको पुनर्जन्मकै फल हो कोही आमाको गर्भबाटै गर्भपतन हुनुपर्ने कोही झुन्डेर मर्नुपर्ने कोही लोडेर मर्नुपर्ने कोही कोभिडले मर्नुपर्ने कोही विभिन्न रोगले मर्नुपर्ने यो चाहिँ सबै आफ्नो पुनर्जन्मकै फल भन्छ त्यसरी अब हाम्रो धर्मले चाहिँ के भनेको हुन्छ भने त्यो 424 रोगलाई चाहिँ डक्टरहरूले नियन्त्रण गर्छ एउटा पत्तो लगाइसक्छ त अर्को निस्किहाल्छ बुझ्नुभयो यो एउटा पत्तो लगाइसक्छ उहाँहरूले अहिले सबै पत्तो लगाइसक्नु भएको छ अहिले अहिलेको रोगलाई पत्तो लगाएको छैन र यसलाई पनि पत्तो त लगाउनुहुन्छ हो विज्ञानहरूलाई केही होइन भन्नुहुँदैन उहाँहरूले गरिरहेको छ तर पनि त्यो हाम्रो पुण्य आन्सरको चाहिँ भन्छ आफूले पुनर्जन्ममा के गरेको छ त्यो कोही हामी हदै धनी हुने कोही गरिब हुने कोही रोगी हुने त्यो चाहिँ आफ्नो पूर्वजन्मको अब जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्छ जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ त्यसरी सबै भुर्कुटे त मरिरहेको छैन मर्नु त मर्दैछ फटफुट त्यो पनि आफ्नो पुण्य आन्सरले नै त्यस्तो हुनुपर्छ भन्छ हाम्रो अनि कोहीलाई मरिरहेछ कोही मरेको छैन कोहीलाई अब त्यस्तै ठाउँमा गएर पनि कोहीलाई भेटेको छैन अनि हाम्रो धर्मले चाहिँ यो पुनर्जन्मको पुण्य आन्सर पनि हो एक त त्यो पनि हो एक चाहिँ के पनि भन्छ भने यो कलि अन्त्यमा चाहिँ अकाल मृत्यु पनि भनेको छ अकाल मृत्यु चाहिँ कसरी एक्जाम्पल केमा देख्छ भने एउटा त्यो बत्ती बालिराखेछौँ हामीले जिउ बालिराखेछौँ अचानक कहीँबाट त्यो जिउ भोरी छ तर अचानक कहीँबाट हावा आयो भने त अचानक छ्याप्पै मार्छ नि अब त्यसको तेलै सकेपछि त उपाय हुँदैन केही लाग्दैन त्यसरी हाम्रो यो जति पनि कोभिड भयो हरेक विभिन्न रोगहरू के कोही आमाको गर्भमा मर्नुपर्ने कोही गर्भपतन हुन्छ त्यो पुनर्जन्मको फल भन्छ आफूले जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्छ यो चाहिँ त्यसरी हामीले अहिले अब यसैबाट सुनिरहनु भएको होला धर्मभक्त अरूले पनि त्यसमा हामीले राम्रो कुशल कर्म गर्नुपर्छ अहिले कोही हामी हदै धनी छौँ कोही हदै गरिब छ तर किन हो त्यो चाहिँ पुनर्जन्मको फल हुनुपर्ने धनीहरू चाहिँ के हो एक्जाम्पल चाहिँ अब ब्याङ्कमा पैसा छ भने मात्रै एटिएम खाँदा पैसा आउँछ नि त्यसै त पैसा आउँदैन त्यो चाहिँ उसको पुनर्जन्मको फलले चाहिँ त्यसै अटोमेटिकले नै ऊ धनी हुन्छ व्यापार बिजनेस गरे पनि अफिसतिर गरे पनि कोहीले अब कतिवटा अफिसमा कतिवटा एक्जाम बसेको हुन्छ कसैले हुँदै हुँदैन
कसैले दुई तिनवटा घर एकैचोटि आउँछ, त्यो चाहिँ हाम्रो सबै पुनर्जन्मको फल भन्छ त्यसरी। Sangye kyo tenan me sen sen gaya me sen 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 so jen ma sen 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 sen